नमस्कार, एजीएम टेक्नोलोजीमा यहाँलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियोहरू चाहिँ लिएर हामी आइरहेका छौँ। आज पनि हामी तपाईहरुको माझमा एउटा भिडियो लिएर चाहिँ हामी आइसकेका छौँ। यस भिडियोलाई तपाईको माझमा चाहिँ राख्नुभन्दा पहिले चाहिँ हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानल चाहिँ एकपटक हेरिसकेपछि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्स्क्राइब गरेर हामीसँग जोडिनु भयो भने हामीले अपडेट गरेका भिडियोहरू चाहिँ तपाईले तत्कालै हेर्न पाउनुहुनेछ। त्यसैले पनि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ म तपाईलाई महत्त्वपूर्ण एउटा भिडियो लिएर चाहिँ आएको छु। आजको यस भिडियो चाहिँ तपाईले जुन युट्युब जस्तै कपिराइट फेसबुकमा पनि लाग्ने गर्छ अडियोमा चाहिँ फेसबुकमा चाहिँ अडियो कपिराइट फ्री अडियो चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ भिडियो सम्बन्धित रहेको छ। तपाई चाहिँ पहिलोचोटि यो च्यानललाई चाहिँ हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ तपाईलाई बारम्बार चाहिँ भन्दै आइरहेको छु। अब लागौं कम्प्युटर स्क्रिनमा। म चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। म गुगल क्रोम खोल्छु। यहाँनिर आइसकेपछि तपाईले क्रिएटर स्टुडियो यहाँ तपाईले टाइप गर्नुस्। यहाँ टाइप गरिसकेपछि तपाईले यहाँनिर चाहिँ यहाँ आइसकेपछि अब यहाँ क्लिक गर्नुस्। यहाँ आइसकेपछि यहाँ चाहिँ यस्तो खालको चाहिँ इन्टरफेस सरी यहाँ चाहिँ क्रिएट अडियो तपाईले चाहिँ मेटा साउन्ड कलेक्सन यसरी चाहिँ तपाईले खोज्न सक्नुहुनेछ। म यहाँ यसरी आउँछु। मेटा साउन्ड कलेक्सनमा चाहिँ हामीले यसरी आइसकेपछि यो चाहिँ हाम्रो जति पनि यो अडियोहरू छन् यो चाहिँ हाम्रो कपिराइट फ्री अडियो हुन्। हामी चाहिँ यसलाई चाहिँ जुन कपिराइट फ्री रूपमा चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। यहाँ चाहिँ म तपाईलाई एउटा प्ले गर्छु। यहाँ राम्रो खालको राखेको छन्। यो चाहिँ कपिराइट फ्री म्युजिक हुन सबै। हामी चाहिँ यो जुन हामीले कन्टेन्ट भिडियो बनाउँदाखेरि जुनसुकै म्युजिक पनि हामीले त्यहाँ प्रयोग गर्न सक्छौँ। यो तपाईँ यस्तो खालको सर्टकटमा चाहिँ राखेको छ। डाउनलोड गर्छु यसरी। हामीले चाहिँ कपिराइट फ्री म्युजिक चाहिँ यसरी चाहिँ हामीले डाउनलोड चाहिँ गर्न सक्छौँ। मैले चाहिँ यसले डाउनलोड गर्न गइरहेको छु। हामीले चाहिँ यसरी नै जुन पार्टी म्युजिक राख्दाखेरि हाम्रो फेसबुकमा पनि समस्या आउँछ, युट्युबमा पनि समस्या आउँछ। त्यति समस्या नआओस् भनेर चाहिँ हामीले यसरी चाहिँ यो भिडियो चाहिँ तपाईले चाहिँ बनाएर देखाएका छौँ। भिडियो कस्तो लाग्यो? भिडियो चाहिँ हेरिसकेपछि लाइक चाहिँ गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सब्स्क्राइबले चाहिँ हामीलाई हौसला हुन्छ। त्यसैले चाहिँ हामी आगामी दिनहरूमा पनि यस्तो खाले भिडियो लिएर आउनेछौँ। र तपाईले चाहिँ नबुझेको कुराहरू चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको यस छोटो भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।